नमस्ते एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल नेपाल रियल इस्टेट सोल्युसन। आज मैले हजुरहरूको लागि भैँसीपाटी खानेपानी हाइटमा रहेको यो एकदमै आकर्षक बङ्गलो सेलका लागि लिएर आएको छु। बङ्गलो खानेपानी हाइट भैँसीपाटीमा रहेको छ। 6 आनामा निर्मित यो बङ्गलो घर अगाडि 13 फिटको बाटो रहेको छ भने घरभित्र प्रवेश गरे साथ हजुरहरूले 2वटासम्म गाडी मजाले पार्क गर्न सक्ने प्रपर स्पेस पाउनुहुनेछ। र थोरै अगाडि जाँदा हाम्रो लेफ्ट ह्यान्ड साइडमा यो सानो गार्डन पनि राखिएको हजुरले देख्न सक्नुहुन्छ। ग्रिनेरी यो गार्डन साउथ फेसमा रहेको यो बङ्गलो हुँदा घर दिनभरि घाम लागिरहन्छ। हेर्न सक्नुहुन्छ यसरी सजाइएको छ यो बङ्गलो। धेरै फुल गमलाहरू यहाँ राखिएको छ जसले गर्दा बङ्गलो अझै सुन्दर देखिन्छ। युरोपियन स्टाइलमा बिल्ड गरिएको यो बङ्गलो 6 आनामा निर्मित छ भने हामीसँग यो बङ्गलो सेलका लागि अभाइलेबल छ। अर्थक्वेकपछि बनेको हुनाले यस बङ्गलोमा सम्पूर्ण मापदण्डहरू पुर्याइएको छ। अब हामी बङ्गलोको भित्र प्रवेश गर्ने क्रममा छौँ भने बाहिरतिरको यस प्रकारको यो डेकोरेसन हजुरहरूले पाउनुहुनेछ। एन्ट्रान्स डोरमा एकदमै बलियो खालको काठको ढोका प्रयोग गरिएको छ। राम्रो लक सिस्टम भएको। हामी अब घरभित्र प्रवेश गर्दैछौँ। प्रवेश गरे साथ हामीले यस प्रकारको दृश्य देख्छौँ जहाँ हाम्रो राइट ह्यान्ड साइडमा भर्याङ मुनि एउटा सानो स्टोरेजको स्पेस बनाइएको छ। हेर्न सक्छौँ यस प्रकारको यो काठको ढोका युज गरिएको छ भने हामीले भर्याङ मुनिको यो स्पेसलाई युज गरेर स्टोरेजको लागि र सु ऱ्याक बनाउनका लागि प्रयोग गरेका छौँ भने अब हामी घरको अन्य दृश्य देखाउँदैछौँ। यस प्रकारको यो कमन स्पेस रहेको छ। सबैभन्दा पहिला म हजुरहरूलाई यहाँ रहेको ग्राउन्ड फ्लोरमा लिभिङ रुमको स्पेसतिर लाँदैछु। एकदमै भेरी वेल डेकोरेटेड हेर्न सक्नुहुन्छ। यो सानो काठको फेन्सिङ गरिएको र डिजाइन निकालिएको छ। वालपेपर र राम्रो खालको फल सिलिङले गर्दा घर अझै बढी आकर्षक देखिन जान्छ। र यो फेन्सिङले गर्दा हामीले लिभिङ रुममा पार्टिसन पाउँछौँ र यो अगाडिपट्टि हामीसँग एउटा सानो कमन स्पेस रहेको छ। हेर्न सक्नुहुन्छ यो फल सिलिङको काठको डिजाइन र घरको अर्कोतिर भने यो सानो फाउन्टेन हजुरले देख्न सक्नुहुन्छ। यस प्रकारको जुन ओपन स्पेस छ र घरको अर्कोतिर हो यो। र अब भने म हजुरहरूलाई घरको किचन र डाइनिङ स्पेसमा लाँदैछु। यो डाइनिङ स्पेस यस प्रकारको रहेको छ। 6 देखि 8 सिटर डाइनिङ स्पेस हामी यहाँ राख्न सक्छौँ भने सँगै हामीसँग किचन रहेको छ। अब म ग्राउन्ड फ्लोरमै रहेको यो कमन टोयलेट र बाथरुम देखाउँदैछु हजुरहरूलाई। एकदमै राम्रो खालको बाथरुम फिटिङ्सहरू र राम्रो टाइल प्रयोग गरिएको। र अब हामी घरको फर्स्ट फ्लोरतिर लाग्दैछौँ। ग्राउन्ड फ्लोरको दृश्य हजुरहरूले देख्नुभयो एकदमै राम्रो तयारी गरिएको। भर्याङहरू स्पेसियस छ र हजुरले देख्न सक्नुहुन्छ मार्बलहरू प्रयोग गरिएको यहाँ छ र साइडमा सिसाहरू। फर्स्ट फ्लोरमा पुगे साथ हजुरले यो दृश्य देख्नुहुन्छ जहाँ हामीसँग कमन लिभिङ फ्यामिली लिभिङ भन्ने गर्छौँ। फ्यामिली लिभिङको यो स्पेस रहेको छ र थोरै अगाडि हेर्नुहुन्छ भने यो लाइटिङको लागि बनाइएको जुन स्पेस छ सिसा राखिएको। यहाँ लाइटहरू एकदमै राम्रो डिजाइनको प्रयोग गरिएको छ। यहाँबाट सिधै तल पनि हामीले लिभिङ रुमको दृश्य देख्न सक्छौँ। अब म हजुरहरूलाई यस फ्लोरमा रहेको बेडरुमहरू देखाउन गइरहेको छु। सबैभन्दा पहिला यो बेडरुम नम्बर 1। यहाँ यस प्रकारको वालपेपरको डिजाइन र फल सिलिङ विथ एसी अनि वाल फिक्स क्लोजेटहरू हजुरले देख्न सक्नुहुन्छ। हामीसँग यस बेडरुममा एउटा बाल्कोनी पनि रहेको छ जुन चाहिँ दक्षिणतिर फर्किन्छ र ग्राउन्डको गार्डनको यो दृश्य र वरिपरिका घरहरू यस प्रकारका देखिने गर्दछन्। त्यसै गरी यस रुमपछि म अब हजुरहरूलाई यसै फ्लोरमा रहेको अर्को बेडरुम देखाउन गइरहेको छु। फ्यामिली लिभिङ रुम हुँदै सँगै हामीसँग अर्को बेडरुम पनि रहेको छ। अर्को बेडरुम पनि निकै आकर्षक ढङ्गले डिजाइन गरिएको छ। एसी फिटिङ र एउटा बाल्कोनी यहाँ पनि हामीसँग अभाइलेबल छ। 2वटै बेडरुम हाम्रो फर्स्ट फ्लोरको साउथ फेसिङ छ। त्यसले गर्दा
रुम अझै उज्यालो हुन्छ। त्यसै गरी हामीसँग यस फ्लोरमा एउटा कमन टोइलेट बाथरुम पनि रहेको छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो खालको बाथरुम फिटिङ्सहरू यहाँ प्रयोग गरिएको छ भने सम्पूर्ण बाथरुम फिटिङ्सको सँगै टाइल्सहरू पनि एकदमै राम्रो छ। अब हामी यसै फ्लोरमा रहेको मास्टर बेडरुममा हजुरहरूलाई भिजिट गराउँदैछौँ। मास्टर बेडरुम यस प्रकारको रहेको छ। एकदमै राम्रो खालको फल सिलिङको डिजाइन हजुरहरूले पाउन सक्नुहुन्छ भने यहाँ वाल फिक्स दराजहरू बनाइएको छ, एसी छ र सानो बाल्कनी पनि यहाँ रहेको छ। बेडरुमको भित्रपट्टि नै हामीसँग यो एउटा स्पेस छ जहाँ हामी आफ्नो मेकअप टेबल अथवा दराज बनाउन सक्छौँ र यहाँ हामीसँग अट्याच बाथरुम यस प्रकारको रहेको छ। अट्याच बाथरुमको सम्पूर्ण बाथरुम फिटिङ्सहरू राम्रो र स्पेसियस यो बाथरुम रहेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले सेन्सर लाइट भएको ऐना र बाथरुम फिटिङ्स एकदमै राम्रो र ठुलो खालको यो मास्टर बेडरुम। अब हामी घरको सबैभन्दा माथिल्लो तलामा लाग्दैछौँ। यो मार्बल ग्रेनाइट्स युज गरिएको भनाइ। अनि अब हामी सबैभन्दा माथिल्लो तलामा पुग्छौँ। माथिल्लो तलामा पनि हामीसँग एउटा यो कमन स्पेस देख्न सक्छौँ जहाँ हामी पर्सनल लबी बनाउन सक्छौँ बेडरुमको सँगै। हामीसँग यो एकदमै ओपन स्पेस छ, राम्रोसँग घाम लाग्ने खालको ठाउँ यो रहेको छ। एउटा स्पेसल काइन्ड अफ प्लेस अफ द हाउस भन्न सक्छौँ। यसै फ्लोरमा हामीसँग एउटा स्पेस छ जहाँ हामीले पूजा रुमको लागि यो ठाउँ प्रयोग गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ। र अब भने यहाँ रहेको एउटा फाइनल मास्टर बेडरुम। ठिक फर्स्ट फ्लोर जस्तै यो मास्टर बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। हामीसँग यहाँ एउटा अट्याच बाथरुम पनि अभाइलेबल छ। अट्याच बाथरुममा पनि सम्पूर्ण टोयलेट फिटिङ्स र अन्य टाइल्सहरू राम्रो प्रयोग गरिएको छ। ठुलो खालको यो बेडरुम रहेको छ र एकदमै उज्यालो। बेडरुम बाहिरको यो लबीको स्पेस यस प्रकारको रहेको छ। घरको फिनिसिङ कलर काम चलिरहेकोले यो यस्तो अलिकति डस्टी देखिन जान्छ, तर राम्रो स्पेस यहाँ रहेको छ। अब हामी घरको टेरेसतिर लाग्यौँ। टेरेस यस प्रकारको रहेको छ, टाइल युज गरेको छ र हेर्न सक्नुहुन्छ एकदमै राम्रो दिनभरि घाम लाग्ने गर्दछ यस बङ्गलोमा। साउथ इस्ट फेसिङ रहेकोले एकदमै राम्रो घाम लाग्छ र फराकिलो यो टेरेस रहेको छ। वरिपरिको वातावरण एकदमै स्वच्छ, शान्त र मेन रोडबाट थोरै मात्र डिस्टेन्सभित्र रहेको यो बङ्गलो 6 आनामा निर्मित छ। घर अगाडि 13 फिट ढल पानीको राम्रो व्यवस्था भएको हामीसँग यो बङ्गलो सेलका लागि अभाइलेबल छ। फाइनली घरको सबैभन्दा माथिल्लो यो पात कौसीमा हामी पुग्यौँ। यहाँ 2वटा 1000 लिटरको ट्याङ्की हामीले पाउनेछौँ भने घरको यो कौसीमा सम्पूर्ण टाइल फिटिङ्स गरेको पाउनेछौँ। वरिपरिको वातावरण एकदमै स्वच्छ, शान्त रहेको छ र मेन रोडबाट मात्र थोरै डिस्टेन्समा रहेको यो बङ्गलो सेलका लागि अभाइलेबल। घर अगाडिको बाटो भर्खर मात्र निर्माण सम्पन्न हुने क्रममा छ। यदि हजुरहरूलाई बङ्गलो मन परेमा हामीलाई सम्पर्क गर्नुहोला। हस्त धन्यवाद। ह्याभ अ गुड डे।